नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी किरण गुरुङसँग कुराकानी गर्छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समितिको सदस्य हुनुहुन्छ, गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्री हुनुहुन्छ। खासगरी नेकपाको बहुप्रतीक्षित भनिएको स्थायी समितिको बैठक अध्यक्षद्वयले उद्घाटन मन्तव्य दिएर जसरी बैठक अब निरन्तर अगाडि बढ्ने क्रममा छ, यो बैठकसँग जोडिएर धेरै प्रकारका यति बेला आकलन राजनीतिक बजारमा गरिरहँदा त्यसैगरी एमसीसी को प्रसंग यति बेला जोडिएको छ, सीमा र खासगरी नेपालको भूमिको प्रसंग यति बेला जोडिएको छ, कोरोना नियन्त्रणमा सरकार प्रभावकारी हुन सकेन भन्ने कुरा जोडिएको छ, प्रधानमन्त्रीका विवादास्पद अभिव्यक्तिका विषयमा पनि जे प्रकारका टीका टिप्पणी भइरहेका छन्, यिनै विषयको सेरोफेरोमा आज हामी नेकपा नेता तथा गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री किरण गुरुङसँग संवादमा कुराकानी गर्छौं। स्वागत छ किरणजी कार्यक्रममा। धेरै धेरै धन्यवाद। सबभन्दा पहिले तपाईहरुको स्थायी समितिको बैठक बस्नका लागि, स्थायी समितिको बैठक छ भनेर तपाईहरुलाई पोखराबाट काठमाडौँ आउनका लागि पनि बहुत धेरै कुर्न पर्यो हैन? विधानले दिएको प्रावधान अनुसार बैठक पनि भएन, बैठक बोलाउनका लागि निवेदन दिनुपर्ने अवस्था पनि बन्यो। यस्तो धेरै के भएको यो? अब एउटा समस्या त अब लामो समय लाग्यो, त्यो ठिकै हो। बैठक बस्नका निम्ति विधानले व्यवस्था गरे अनुसार अझै पनि अब पार्टीका सबै प्रणालीहरू सञ्चालन हुन सकिरहेको छैन। पहिलो कुरा त पार्टी एकीकरण भयो, पार्टी एकीकरण नै समयमा टुङ्गाउन सकेका छैन र हाम्रा पार्टी सङ्गठनहरू पहिलाका भन्दा ठुला ठुला बनेका छन्, जसले गर्दाखेरि बैठक राख्न निम्ति पनि त्यो समस्या देखिन्छ। र त्यसपछि यो बिचमा अब कोरोनाको लकडाउन सुरु भयो, लकडाउनकै कारणले गर्दाखेरि पनि यो बैठक चाहिँ सर्दै सर्दै आयो र यो बिचमा चाहिँ केही अब विवादहरू पनि देखिए। त्यो विवादको कारणले पार्टीभित्र पनि केही विवादहरू देखिए, शीर्ष नेताहरूमा केही विवादहरू देखिए। अब त्यसलाई बैठकबाट भन्दा पनि शीर्ष नेताहरूको बिचमै आपसी छलफल गरेर त्यसलाई छलफलबाट एउटा सहमति गरेर जाँदाखेरि पार्टीलाई अगाडि बढाउन सकिन्छ भनेर अब त्यसले गर्दाखेरि पनि यो पार्टीको चाहिँ बैठक जुन चाहिँ नियमित बैठक हुनु पर्थ्यो, पार्टी प्रणाली अनुसार जसरी बैठक बस्नु पर्थ्यो, पार्टीका अङ्गहरू जसरी क्रियाशील हुनु पर्थ्यो, त्यसरी चाहिँ हुन नसकेको अवस्था हो। तपाईले यसो भन्दै गर्दा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सकेसम्म छलफल टार्ने, सकेसम्म आधिकारिक र औपचारिक बैठकहरू टार्ने र पेलेर जाने मनस्थितिमा हुनुहुन्थ्यो। अब चाहिँ सम्भवै भएन, त्यसकारण उहाँ बाध्य भएर मात्रै बैठक बोलाओ भन्ने यो जो प्रकारको विश्लेषण छ, यो सही छ? होइन, त्यो त गलत छ। त्यो 100% गलत नै हो। किनकि कुनै पनि अब नेताले कुनै पनि अब सङ्गठनको चाहिँ प्रमुख भइसकेपछि अब सङ्गठनका सबै कार्यप्रणालीहरूलाई बन्द गरेर एक्लै निरङ्कुश ढङ्गले, तानाशाही ढङ्गले अगाडि बढ्न पर्छ, बढ्न सकिन्छ भन्ने कुरो त मलाई लाग्छ कसैले पनि त्यस्तो चाहिँ सोच्दैनन्। त्यो शब्द मेरो प्रश्नमा थिएन, तर बाहिर टिप्पणी त्यही छ। केपी ओलीको अहिलेको पार्टी चलाउने पद्धति चाहिँ कम्युनिस्ट पार्टी नीति सिद्धान्त विधि विधान अन्तर्गत होइन। उहाँ चाहिँ एउटा निरङ्कुश शासक, एकदलीय शासक, अधिनायक केही बाटोमा हुनुहुन्छ भन्ने होइन। त्यो त अब केही विरोध गर्नेले भन्ने कुराहरू मात्र नै, पार्टीभित्रका मान्छेले भने त्यही त नि। पार्टीभित्र पनि केही विरोध गर्ने, मन नपर्ने हिसाबले त जसले पनि भनिहाल्छ। अहिले त अब कसैलाई चाहिँ अब छुट छैन पार्टीभित्र र बाहिर। अब कुन पार्टीको कुन पार्टीले चाहिँ गर्यो भन्ने भन्दा पनि अहिले अब असन्तुष्ट, मलाई चित्त बुझेन भने जसले पनि अब खरै ढङ्गले अब त्यसलाई टिप्पणी गर्ने होइन, अब भित्तैमै पुगेर चाहिँ अब भन्ने अब त्यस्तो खालको चाहिँ एउटा चाहिँ सोच मानसिकता चाहिँ र त्यस्तो खालको एउटा कार्यशैलीको चाहिँ विकास भएको छ, त्यसको अभिव्यक्ति पनि होला। अनि मलाई लाग्छ अब जहाँसम्म लाग्छ हाम्रो चाहिँ कस्तो भइदियो त भन्दाखेरि जब पार्टी एकीकरण भयो, पार्टी एकीकरण भइसकेपछि हाम्रा सङ्गठनहरू यति विशाल बनेका छन्, यति ठुला बनेका छन्, अब 100, 200, 300 अव्यवस्थित छ। उनीहरूको चाहिँ सामान्य तपाईँको एउटा अब गाउँ स्तरको चाहिँ बैठक राख्नु पनि सम्भव छैन, बस्ने ठाउँै पाइँदैन, मैदानै चाहिन्छ, आमसभा गरे जस्तै गर्नुपर्ने अवस्था हुन्छ भन्दाखेरि धेरै कठिनाइहरू चाहिँ छन्। त्यसले गर्दाखेरि पनि अहिले देखिएको भनेको त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्ने, सङ्गठनलाई चुस्त दुस्त कसरी बनाउने भन्ने कुरालाई चाहिँ हामीले जबसम्म जान सक्दैनौँ तबसम्म लाग्छ। अनि हाम्रा त्यो ठुला भरकम जस्ता चाहिँ अब बैठकहरू, जस्तो अब हामीले पनि अब केन्द्रीय कमिटीको बैठक चाहिँ गऱ्यौँ, अहिलेको यो अब 400 3 दिन गर्दा पनि सभा गरे जस्तो, सम्मेलन गरे जस्तो, अधिवेशन गरे जस्तो चाहिँ हुन्छ। को आयो को आएन त्यो पनि थाहा हुँदैन।
छलफल गर्दाखेरि ग्रुप बनाएर चाहिँ 10वटा 12वटा 15वटा चाहिँ ग्रुप बनाएर चाहिँ छलफल गर्नुपर्ने हुन्छ। छलफल गरिसकेपछि आएको निचोड चाहिँ एकजना नेताले सुनाउनु पर्ने हुन्छ। त्यो बैठक जस्तो चाहिँ हुँदैन, त्यो अधिवेशन जस्तो सम्मेलन जस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि पनि अब धेरै कुराहरूले गर्दाखेरि अहिले चाहिँ अब यो बैठक चाहिँ जो भए पनि अध्यक्ष जो भए पनि होइन, अब एकल अध्यक्ष भए पनि उसलाई पनि समस्या रहेको छ। अब प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भएको कारणले मात्र त्यो समस्या होइन, उहाँमा चाहिँ त्यस्तो निरङ्कुशताको कारणले गर्दाखेरि बैठक छलेर चाहिँ जाने भन्ने कुरा त त्यो सम्भव पनि छैन। त्यो चिज तपाईँले अलि बढी जान्नुपर्ने र भन्नुपर्ने भन्ने लाग्छ, किनभने पार्टीमा खास गरी जिम्मेवारीका हिसाबबाट र पछिल्लो पटक जो प्रकारको जिम्मेवारी विनियोजन गरियो, तपाईँले स्वीकार गर्ने नगर्ने तपाईँको कुरा भयो। तपाईँलाई देख्ने र माया गर्नेहरूले केपी ओली नेतृत्वको नेकपाले चाहिँ किरण गुरुङलाई पनि अन्याय गर्यो भन्छन् होइन। तपाईँ आफै चाहिँ अहिले जे गरिरहनु भएको छ प्रधानमन्त्रीले पार्टी अध्यक्षले ठिकै छ भन्नुहुन्छ, यो चाहिँ अब कति चित्त दुखाउनु भनेर हो? होइन त्यस्तो पनि होइन। अब अन्याय भन्ने पनि आफ्नो ठाउँमा छ, त्यो आन्तरिक कुरा हो होइन। कसले अन्याय गर्यो कसले अन्याय गरेन, के कारणले अन्याय पऱ्यो, के गाउँमा बेसार दलिसक्यो, अब त्यो बेसार दल्ने कुरा पनि होइन होइन। त्यस्ता कुरा अब जीवनमा धेरै कुराहरू हुन्छ, पार्टी जीवनको आफ्नै खालको चाहिँ हुन्छ। त्यसले गर्दाखेरि मैले त्यो भन्दा पनि अब पार्टी कसरी चलाउनुपर्छ भन्ने कुरा हो। जबकि अब हामीले पार्टीलाई एकीकरण गरेर, किनकि अब बराबरी जस्तै गरेर 40% हामीले एकीकरण गरेका छौँ। एकीकरण गरिसकेपछि जब हाम्रो चाहिँ जम्मै पार्टी सङ्गठनहरू चाहिँ भारी खालका चाहिँ पार्टी सङ्गठन भइसकेपछि हामीले त्यही खालको चाहिँ कार्यशैली चाहिँ अप्नाउनु पर्ने। हामीले बनाउने सङ्गठन चाहिँ एकदम भारी भर्काउँको बनाउने, अनि बैठक चाहिँ हामीले 3 महिनापछि हुनुपर्ने, 2 महिनापछि हुनुपर्ने, 15 दिनपछि हुनुपर्ने, अर्थात् एक महिनामा चाहिँ हुनुपर्ने भन्ने जस्ता चाहिँ विचार भनेको त्यो नमिल्ने खालको विचार हो। तर तपाईँको तर्क अवस्थामा केन्द्रीय समितिका लागि लागू होला क्या? तर त्यो 45 जनाको स्थायी समितिको बैठक त गर्न सकिन्छ नि, त्यो बैठक पनि फेरि सरकारी निवासमा गरिरहनु भएको छ तपाईँहरू? होइन, अब स्थायी कमिटीको बैठक गर्न पनि त्यो सानो छैन नि त, त्यो पनि ठुलै सङ्ख्या हो। त्यस कारणले गर्दाखेरि अहिले अब कोरोना आउँदाखेरि पनि त्यसलाई चाहिँ म्यानेज गर्नका निम्ति पनि समस्या छ। पार्टीमा आफ्नै खालको चाहिँ समस्याहरू छ, ती कुरालाई पनि हेर्नु पर्यो। जसले पर्छ धेरै सामन्ती संस्कारबाट गइसक्नु भयो, अर्थात् कम्युनिस्ट भन्ने जो प्रकारको एउटा आदर्श सिद्धान्त, सबभन्दा कम्युनिस्ट भनेको आचरण हो, विचार हो भन्ने छ नि, त्यो पनि तपाईँहरूले दुईटा नेतालाई आलिसान चाहिँ सोफा, अर्कोलाई चाहिँ टुक्रुक्क बस्ने सुभाष नेमाङहरू बसेको त स्कुलको बेन्ची जस्तो भनेर हेर्नुहोस् त, कस्तो विषयमा टिप्पणी हुन थाल्यो नि। अब होइन, अब त त्यस्तै हुन्छ नि। अब जब ठुलो भइसकेपछि के गर्ने, अब सबैले एकै ठाउँमा राख्नु पनि नमिल्ने, अब मञ्च भएपछि केहीलाई मञ्चमा राख्नु पाएन हुन्थ्यो है। अब सबै त्यो त व्यवस्था हुनु पऱ्यो नि त। त्यसैको निम्ति भनेर कुर्सी गर्ने, त्यसैको हाम्रोसँग पार्टीको भवन छैन, हाम्रो पार्टीकै भवन भइदियो भए, पार्टीकै त्यस्तो खालको चाहिँ भइदियो भए एउटा हुन्थ्यो। अब हिजो जे छ त्यो भनेको सरकारको एउटा उसमा कार्यालयमा, मन्त्रालयको चाहिँ अफिसमा हामीले गरेका छौँ भनेको मन्त्रालयको कार्यालयको सरकारको जे व्यवस्था छ त्यसैमा हामी बस्ने न हो। त्यसले गर्दाखेरि अब ती भनेको पनि मलाई लाग्छ त्यो ठुलो कुरा पनि होइन। अब सामन्ती संस्कार भन्ने कुरा त अब सोच परिवर्तन हुनु पऱ्यो, तर चाहिँ सबै कुराहरू चाहिँ सामन्ती सोच, सामन्ती संस्कार भनेर पनि हामीले भन्नु हुँदैन। त्यो पुँजीवादी सोच पनि हुनसक्छ, पुँजीवादी चाहिँ सोच पनि हुनसक्छ होइन। हामी त्यही समाजमा छौँ, त्यही अवस्थामा छौँ भने त्यो रिफ्लेक्ट त हुन्छ। त्यही भएर मैले भन्छु नि, हाम्रो चाहिँ सङ्गठन चाहिँ कत्रो हुन्छ त्यही अनुसारको चाहिँ हामीले बैठकको चाहिँ प्रणालीहरू हामीले निश्चित गर्नुपर्छ होइन। त्यसमा निष्कर्ष निकाल्ने चाहिँ निर्णय लिने प्रणालीहरू हामीले विकास गर्नुपर्छ। हामीले हिजो सानो के अरे सङ्ख्यामा भएको सङ्गठनको हिसाबले हामीले जम्मै कार्यशैली पनि त्यस्तै भयो, त्यस्तै सोच बनायो, त्यसरी नै बैठक राख्ने कुरा हामीले सोच्यौँ। तर अहिले आएर त्यसलाई चाहिँ त्यही सोचबाट चाहिँ हामीले हेरेर त हुँदैन नि त, त्यो जो कोही आए पनि समस्या हुन्छ। त्यसो भएर त्यो भयो, अब सबैमा हो, त्यसमा सबैले गर्नु पऱ्यो क्या। मैले भने नि सबैले गर्नु पऱ्यो, मैले पनि गर्नु पऱ्यो, अरूले पनि गर्नु पऱ्यो, सबैले सोध्नु पऱ्यो, सबै पार्टी पाङ्तीले सोध्नु पऱ्यो, साँच्चै सम्भव छ कि छैन त? नियमित ढङ्गले 3 महिनामा चाहिँ बैठक राख्न सम्भव छ कि छैन होइन? तपाईँले प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीले यति धेरै बर्को किन ओढाउन खोजेको? होइन, मैले बर्को ओढाएकै होइन। भोलि चाहिँ अब अध्यक्ष चाहिँ अब अध्यक्ष प्रचण्ड पनि हुनुहुन्छ, दुईवटा पार्टी मिलेको छ। मैले केपीले बेखुसी त हुने भन्ने कुरो त उहाँहरूले मिलाउने, दुईवटा अध्यक्षले मिलाउनु दुईवटा अध्यक्ष छोडेर गल्ती भएछ अहिले म त कुना बसिरहने होइन। यो पालो भन्ने कुरा पनि त्यो चाहिँ घोषणा गर्न सक्नु पर्छ कि बिचमा आएर पालो भनेर चाहिँ कसैले पत्याउने होला पनि छैन। के गर्नुभयो के गर्नु भएन, त्यस्तो ढङ्गले चाहिँ पार्टी एकीकरण गर्नुहुन्थ्यो या हुँदैन थियो होइन? के कारणले त्यसो गर्नुभयो, के स्वार्थ थियो त्यसका पछाडि
किन त्यस्तो गर्नु पर्यो, यो त धेरै कुराहरू चाहिँ हुन्छ कि बाहिर जे देखियो, जे सम्झौता भयो, जे जनताले चाहिँ अनुमोदन गरे, बाहिरका कार्यकर्ताले अनुमोदन जुन गरे त्यही अनुसार नै पार्टीलाई त अब चलाएर लानु पर्यो। 2वटा अध्यक्ष भनिएको छ, 2वटा अध्यक्ष भइसकेपछि 2वटा अध्यक्षकै कमी कमजोरी हो। त्यहाँ सचिवालय भनिएको छ, सचिवालयको कमी कमजोरी हुनसक्छ। कोही पनि अब चाहिँ म त यसमा छैन, मेरो भनाइ त यस्तो थियो भनेर मात्रै त भएन नि त। सबैलाई चाहिँ मिलाएर लानु सक्नु परेन, सबैलाई एकमत बनाएर लानु सकेन, एउटा निष्कर्षमा पुग्न सक्नु परेन। प्रत्येक सदस्यको, सचिवालयको प्रत्येक सदस्यको चाहिँ त्यो कर्तव्य हुन्छ, दायित्व हुन्छ कि सचिवालयमा एक ढिक्का भएर पार्टीलाई नेतृत्व गर्नु सक्नुपर्छ। होइन मैले त भनेकै हुँ भनेर चाहिँ पन्छिन त सक्दैन, मैले त ठिकै कुरा भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब ओलीले त म बाहिरबाट त घेराबन्दीमा परे बाहिरको विरोधीले त खेदे पार्टीभित्रका विरोधीसँग या घेराबन्दीसँग लड्न गाह्रो हुँदो रहेछ भने उहाँ थचक्क बस्नुभयो नि। अब एउटा कुरा त के हो भन्नु होला भने अब हामी धेरै क्रान्तिकारी छौँ, मुख क्रान्तिकारी। सही, हामीले भनेको मुखले हामीले केही गर्न नपर्ने ठुलो कुरा गर्ने, त्यो गर्न सकिन्छ सकिँदैन त्यो पनि थाहा छैन। आफूलाई पर्दा के हुन्छ त्यो पनि थाहा छैन। ठुल्ठुला कुरा गरिदियो अनि त्यसपछि यो गरेन त्यो गरेन यो गरेन त्यो गरेन, उनले के गर्न सक्छ? अहिलेको अवस्था के छ, पुरानोले के भन्छ, त्यस कारण त्यही केही फरकै पर्दैन। त्यसैले मैले भन्दैछु अहिले चाहिँ गर्न सकिने के हो, गर्नुपर्ने के हो, के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिएर चाहिँ बोल्ने भने बेग्लै कुरा हुन्छ। होइन भने चाहिँ जम्मै अब हामीले चाहिँ पार्टी पंक्तिलाई जुरुक्कै बोकेर हिँड्नु पर्थ्यो, एक्लै हिँड्नु खोजेपछि त यो रुवाबासी अहिले गरेर के हुन्छ? होइन, एउटा कुरा के हो त भन्दाखेरि पार्टीमा चाहिँ गुटबन्दी भयो, त्यो त हामीले मान्नुपर्छ। 2वटा पार्टी चाहिँ हामीले एकीकरण गऱ्यौँ तर जस्ता तस्तै छ। पार्टी दुईटा एकीकरण गर्यो अनि सोच र अहिले पनि भावनाको हिसाबले त्यो चाहिँ अब जस्ता तस्तै छ। त्यो पार्टी चाहिँ एकीकरण नामले मात्र एकीकरण भएको छ, अरू हिसाबले भावनात्मक ढङ्गले, वैचारिक ढङ्गले त्यो अझै पनि एक हुन सकेका छैन। त्यसै कारणले गर्दाखेरि अनि पार्टीभित्र पनि विभिन्न गुटहरू छन्, उपगुटहरू छन्, उनीहरू क्रियाशील अनि आफ्नो स्वार्थ पुरा नभएपछि उनीहरू चाहिँ विभिन्न ढङ्गले गुट बनाउने, विभिन्न ढङ्गले छोटा छोटा चाहिँ अब भेला बैठक मिटिङ आदि इत्यादि चाहिँ बस्ने, किनकि त्यो सजिलो छ। फेरि गुटका बैठक बस्नु सजिलो छ किनकि त्यो साना साना नै हुन्छ, विभिन्न कोटेरी परेका हुन्छ, उनीहरू गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई लाग्न सक्छ, मलाई लाग्न सक्छ, अर्कालाई लाग्न सक्छ, यो भएन त्यो भएन भन्न लाग्न सक्छ। अनि लागिसकेपछि अब हामी क्रान्तिकारी बन्ने, को भन्दा को क्रान्तिकारी, हामीले क्रान्तिकारी कुरा गर्छौँ, अरूलाई जम्मैले सामन्ती देख्छौँ कि पुँजीवादी देख्छौँ, हाम्रो त त्यही नै हो कि ठालु देख्छौँ कि चाहिँ निरङ्कुश देख्छौँ कि तानाशाही देख्छौँ, आफू सबै एकदमै के अरे क्रान्तिकारी देख्छौँ, क्रान्तिकारी छु भन्ने ठान्छौँ, हामी लोकतन्त्रवादी भन्ने ठान्छौँ भन्दाखेरि यही विभिन्न चिन्तनले चाहिँ हामी चाहिँ ग्रसित भएको छौँ। प्रधानमन्त्री केपी ओलीले पार्टी अध्यक्षका रूपमा सबैलाई समेटेर हिँड्न नसके त सत्य हो नि, न देशलाई समेटेर हिँड्न सक्नुभयो न पार्टी। अब समस्या भनेको समेटेर भन्दा पनि के हो भन्नु होला भने अब यो समेटिने भन्ने कुरा पनि मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या भन्नु। समेट्ने के सबैको चित्त बुझाएर सबैको भावना प्रतिनिधित्व गर्न सकिँदैन क्या, सबैको चित्त बुझाउन सकिँदैन। चित्त बुझाउनु पर्ने, कोठेरी मात्रै बोकेर हिँड्ने होइन, कोठेरी मात्रै होइन, सबैको चित्त बुझाउनु त सकिँदैन नि त। एउटाको चाहिँ चित्त बुझाए अर्कामा बन्दैन, अर्कामा बुझाए अर्कामा बन्दैन, त्यो त स्वाभाविकै हो। अहिले आएर जतिवटा कोठरी छ त्यत्रै कोठरीहरूले चाहिँ अब जसलाई भन्छ उसैलाई गर्ने हो भने त त्यो त चित्त अर्को फेरि अर्कोलाई बन्दैन, त्यो त फेरि उही हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले गर्नुपर्ने के हो, अहिले केन्द्रित हुनुपर्ने के हो, त्यसमा विषयमा हुनु पर्यो। राष्ट्रियताको सवालमा जस्तो अब ठुल्ठुलो इस्युहरू चाहिँ आउँछ, अहिले चाहिँ कोभिडको कुरा आएको छ, कोभिडको सवालमा के गर्ने हो, अर्थतन्त्र तहस नहस भइरहेको छ, अर्थतन्त्रको बारेमा गर्नु पर्यो, गाली गरेर हुन्छ। पार्टी कमिटीको निर्णय सुझाव सुन्नुहुन्न, उहाँ यसरी कान बन्द गरेर हिँड्नुहुन्छ। होइन सुझाव होइन, उहाँहरूको चाहिँ के सुझाव सुन्ने लायकको कुरा त आउनु पऱ्यो नि त। अहिले पनि हामीले त सुनेको छैनौँ नि, सुनेको छैन मात्रै भने चाहिँ के कुरा सुनेको छैन। अनि एउटा गएर चाहिँ अनि त्यसपछि एउटा नियुक्तिको चाहिँ विषय चाहिँ निकाल्नुहुन्छ, एउटा व्यक्तिगत कुरा चाहिँ निकाल्नुहुन्छ, अर्थात् अब सिङ्गो पार्टीमा चाहिँ बैठक भएन भन्ने कुरा चाहिँ निकाल्नु भएको छ। ठिक छ, बैठक पनि भएको छैन, बैठक त मैले अघि नै भने होइन भने कुन कुरामा चाहिँ भावना अनुसार चलेन त नि। ल एउटा आयो, एउटा चाहिँ के आयो त भन्दाखेरि अहिलेको यो जुन चाहिँ पार्टी विभाजन गर्न चाहिँ सक्ने अध्यादेशको कुरा आयो, ल अब त्यसमा होला, तर सबै कुरामा त्यस्ता त छैन नि त। त्यसले गर्दाखेरि आउनु पऱ्यो क्या, त्यो चित्त बुझाउने भनेको सवाल के हो भन्ने कुरा आउनु पऱ्यो। अनि सबैले चाहिँ भित्रभित्र गर्ने, आफूले भने जस्तो गर्ने, यो चाहिँ गरिदिनु पऱ्यो, मेरो यो गरिदिनु पऱ्यो, तेरो यो गरिदिनु पऱ्यो भनेर चाहिँ स्वार्थका कुरा लिएर जाने, अनि स्वार्थका कुरा चाहिँ पुरा नभएपछि अनि त्यसपछि यो भएन,
हाम्रो कुरा सुन्नु जस्तै अहिले पनि जे प्रकारको पार्टीभित्र विवाद या गुटको लडाईँ या अङ्कगणितका आधारमा अल्पमतमा बहुमतमा पारिदिने भन्ने देखिया छ। सचिवालयकै स्थायी समितिकै बैठकमा अध्यक्ष केपी ओलीको अभिव्यक्तिले म अल्पमतमा परेँ भनेर उहाँले स्वीकार गरेको त करिब करिब देखियो होइन। यसको कारण चाहिँ भागभण्डा नै हो। अब एउटा कुरा के हो त भन्दाखेरि यो बहुमत र अल्पमतको कुरा नै होइन। जब चाहिँ यो अब गणितमा गइन्छ नि, गणितमा गइन्छ भनिसकेपछि त्यो चाहिँ गुटबन्दी हो। गुटबन्दीको पराकाष्ठा भनेको यही नै हो। त्यो लोकतन्त्र हो कि गुटबन्दी हो? अङ्कगणित भने बहुमत अल्पमत भने त्यो भनेको चाहिँ गुटबन्दी नै हो। अहिले आएर अब कुन सवालमा एउटा त सवाल हुनु पर्यो नि त। यो सवालमा चाहिँ अब विचार हुन सक्छ, कहिले अब अध्यक्ष अल्पमतमा पर्न पनि सक्छ, तर पनि अब त्यो कुरा चाहिँ अध्यक्षले चाहिँ मानेर जानुपर्छ। दुईजना अध्यक्ष छन् होइन। कुन कुरामा चाहिँ अल्पमतमा परियो, कुन कुरामा चाहिँ अल्पमतमा परिएन, त्यो विचारको हिसाबले हुने गरेर, छलफलको हिसाबले हुने गरेर बेग्लै कुरा। तर गुटबन्दी गरेर चाहिँ अल्पमतमा पार्ने अनि सबै चाहिँ अब एक्लो पार्ने, अब 5 जना छौँ भने अब यसलाई चाहिँ लखेटौँ भनेर 4 जना सल्लाह गरेपछि त त्यतिकै बहुमत हुन्छ नि। त्यसको के अर्थ हुन्छ? त्यो अनि अब भोलि गएर अब भोलि फेरि चाहिँ अर्काले पद पाउँछ, अर्काले पदमा पाएपछि फेरि अर्का 4 जना मिल्छ, फेरि त्यसलाई खेद्न थाल्छ, फेरि चाहिँ त्यसलाई खेदेपछि फेरि अर्को पाउँछ। हिजो विगतमा त्यस्तो हामीले भोग्यौँ नि त। सरकारले सचिवालयमा अल्पमतमा पर्नुभयो, अब स्थायी समितिमा अल्पमतमा पर्नुहुन्छ, कम्ती पनि एक पद एक व्यक्तिमा त जाने हो यही स्थायी समितिबाट ठेगान लगाइदिने हो भन्नुभएको छ होइन। एउटा कुरा चाहिँ के हो त, एक व्यक्ति एक पद भन्ने कुरा पनि अब त्यस्तै कुरा के, त्यो पनि क्रान्तिकारी कुरा हो, व्यवहारिक कुरा हामीले गर्नुपर्छ होइन। होइन सजिलो त हुन्छ, तर चाहिँ व्यवहारिक कुरा गर्नु पर्यो नि। किनकि व्यवहारिक किन गर्नु पर्यो त भन्दाखेरि अब सबभन्दा पहिला त हामी चाहिँ माथिबाट नै हेर्नु पर्यो होइन। पार्टीको चाहिँ प्रमुख संसदीय दलको नेता नै प्रधानमन्त्री हो। अनि त्यसपछि अब त्यसलाई चाहिँ अब एउटा चाहिँ मात्रै दिने भनेर अनि त्यहाँबाट फेरि खोइ ल्याउनु त भएन, फेरि अर्को भएपछि त अर्को हुन्छ। विधानमा त त्यही छ नि, नेता बन्नु पर्यो, नेता बनिसकेपछि त उही प्रधानमन्त्री हुने चाहिँ हाम्रो चाहिँ अब व्यवस्था छ। त्यसले गर्दाखेरि यता सुन्नु मैले अनि त्यसो गरिसकेपछि अनि त्यसो गर्दै जाने हो भने अब माथि चाहिँ त्यस्तो भएपछि तल फेरि चाहिँ के गर्ने? तल पनि त त्यस्तै होला भन्दाखेरि यो अलिकति चाहिँ हाम्रो चाहिँ व्यवहारमा हामीले जसरी क्रान्तिकारी ढङ्गले सोध्छौँ, जुन क्रान्तिकारी सिद्धान्त भनेर हामीले भन्छौँ, त्यो सिद्धान्त जस्ता तस्तै एकदमै निरपेक्ष ढङ्गले चाहिँ सबै कुरामा चाहिँ फिट हुँदैनन्, लागु हुँदैनन्। हामीले चाहिँ त्यसलाई चाहिँ गर्नुपर्छ। यो क्षेत्रमा यस्तो गर्ने, यो क्षेत्रमा चाहिँ यस्तो हुन्छ भन्ने कुरालाई हामीले गर्नु पर्यो। हामीले जुन प्रणाली हामीले अङ्गीकार गरेका छौँ, जुन बहुदलीयता हामीले अङ्गीकार गरेका छौँ, जुन सङ्घीयता हामीले चाहिँ अङ्गीकार गरेका छौँ, अङ्गीकार गरेको भन्नुको अर्थ भनेको अब त्यसमा पनि फेरि चाहिँ के हुन्छ त भन्दाखेरि अब पार्टीभित्र नि त्यस्तो छ भने बेग्लै कुरा भयो होइन। पार्टीको भित्र त हामीले गर्नुपर्छ। कम्तीमा पनि केन्द्रीय कमिटीको सदस्य एउटा तहसम्मको चाहिँ उसले चाहिँ इन्चार्ज भएर अर्थात् अध्यक्ष भएर के भएर चाहिँ जिम्मेवारी लियोस् होइन। त्यो बेग्लै कुरा भयो, त्यसलाई दुई पनि भन्नु भएन। अब कतिपयले त्यो पनि हुनु हुँदैन भन्छ। हामी त क्रान्तिकारी आफ्नै ढङ्गले बुझ्छ, सबै कुरालाई आफ्नै ढङ्गले बुझ्छौँ। तलकाले आफ्नै ढङ्गले बुझेका हुन्छन्, बिचकाले आफ्नै ढङ्गले बुझेका हुन्छन्, नेताहरूको आफ्नै खालको स्वार्थ चाहिँ हुन्छ। त्यसले गर्दाखेरि त्यो समस्या पनि छ। त्यसले गर्दाखेरि अब यी सबै कुराहरू चाहिँ पार्टी कसरी सञ्चालन गर्ने, सरकार कसरी सञ्चालन गर्ने, त्योभन्दा पनि अब यो देशलाई चाहिँ कसरी हाँक्ने भन्ने अवस्थामा हामी पुगेका छौँ। अहिले हामी चाहिँ पार्टी कसरी चाहिँ हाँक्ने भन्ने कुरा होइन, देशलाई कसरी हाँक्ने, देशलाई चाहिँ। तर पार्टी राम्रोसँग परिचालित भयो भने देश राम्रोसँग परिचालित हुन्छ, किनभने यो दलगत व्यवस्था हो। दलले सरकार चलाउनु पर्ने, यहाँ चाहिँ सरकारले दल चलायो भन्ने छ नि त। अब एउटा त्यही त अहिले के छ त भन्दाखेरि अब हामीले त्यसलाई पनि ठिक ढङ्गले व्यवहारिक ढङ्गले बुझ्न सकेनौँ। अब भन्नुहुन्छ के भन्दा नीति र कार्यक्रम भन्नुहुन्छ, उदाहरण निम्ति नीति र कार्यक्रम के गर्ने? नीति र कार्यक्रम त सबभन्दा पहिला चाहिँ केन्द्रीय कमिटीमा लिएर आउनु पर्यो, छलफल गरेर अनि बल्ल चाहिँ सरकारले घोषणा गर्नु पर्यो। अब बजेट पनि त्यही भन्ला, जबकि बजेटको चाहिँ गोप्य हुन्छ, कसैलाई भन्नै मिल्दैन भने हामी चाहिँ यस्तो क्रान्तिकारी भएर यस्तो लोकतन्त्रवादी भनेर हाम्रो चाहिँ मानसिकता नै अनि त्यो सेटअप नै हाम्रो चाहिँ खुला समाजको परिकल्पना उनी यस्तो छ कि हामी चाहिँ एकदमै अराजक खालको के सोच। वास्तवमा त्यो चाहिँ क्रान्तिकारी सोच होइन, अराजक। पार्टीले चाहिँ नेतृत्व गर्ने भनेको के हो भन्नला भने पार्टीमा के अरे सरकारमा नेतृत्व गरे भने जो सरकारमा जान्छ ऊ जिम्मेवार हुनुपर्छ होइन। उसले जिम्मा लिनुपर्छ, सबै कुराको उसले जिम्मा लिनुपर्छ। केपी ओलीले जिम्मा लिनुपर्छ। अहिलेसम्म गरेका सबै कुराहरूको बारेमा केपी ओलीले जिम्मा लिनुपर्छ। सबै कमजोरी गऱ्यो भने मैले कमजोरी गरेँ, यो मैले गरेको हुँ, भोलि गएर त्यो हानि नोक्सानी भयो भने पनि म नै जिम्मेवार हुन्छु।
जब त्यो बाटो चाहिँ अब स्वीकार तपाईँ हुनुहुन्थ्यो त्यहाँभित्र सरकारले राम्रो मात्र गरेछ भन्नु भएन त उहाँले ठिकै छ अब त्यो त्यहाँबाट चाहिँ अस्वीकार गरेर म चाहिँ यो जिम्मा लिन्न भनिदिएको भए बल्ल चाहिँ त्यस बेला चाहिँ क्वेसन उठ्छ कि हैन जनताले अहिलेसम्म उहाँले भनेको थियो यति धेरै आलोचना गरेका छन् पार्टी पंक्ति सरकारको प्रोटेक्सन गर्न हैन जनताले हैन जनताले भन्ने कुरा पनि भएन कुन जनता भन्ने के हेरेर जनता सामाजिक सञ्जाल हेरेर भन्ने हो कि त्यहाँ त त्यो त एउटा हैन जनताको अन्तर्वार्ता आउँछ साधारण जनताको म पनि त पक्षपात हैन रेडिमेड हैन सबभन्दा ठुलो कुरा भनेको 5 वर्ष चाहिँ दिनु पर्यो यो त संविधानले गरेको मुलुक भाडमा गइन्छ जेसुकै हो नि त त्यही त हो नि लोकतन्त्र भनेको समय आवधिक निर्वाचन भनेको हामीले चाहिँ कुशल खालको हामीले निर्वाचित गर्न सकेनौँ भने जान्छ कि चाहिँ अब राष्ट्र बेच्ने काम गरे अब अर्को कुरा होइन त्यस्तो बेच्ने काम गरे त छैन नि त उनी काम गर्न चाहिँ महामारी छ भने यो महामारीको बेलामा तपाईँ सबै दललाई मिलाएर लिएर हिँड्नु पर्नेमा आफ्नै दललाई पनि मिलाएर नहिँड्ने आफ्नै दलभित्रका मान्छे होइन कोरोना भन्दै सबैलाई चाहिँ मिलाएर हिँड्नुपर्छ र सबैलाई काखामा लिएर चाहिँ हिँड्नु त पर्दैन नि त कोरोनामा जम्मै आउनु पर्यो मिलाएर हिँड्ने भनेको काखामा लिएर चाहिँ हिँड्ने हो र अहिले त कुरा के भइदियो त काखामै लिएर चाहिँ होइन सहमत भनेको कुरा त्यही त नि अनि कसैले चाहिँ म चाहिँ सहमतै हुँदैन भने के गर्नुहुन्छ राष्ट्रियताको सम्हाल्नेमा पनि म सहमत हुनु जे कुरा पनि मिल्दैनन् कहीँ पनि मिल्दैनन् तिनीहरूसँग एउटै दल बनाएर हिँड्नुको के अर्थ हुन्छ एउटै दल भने त होइन मैले भनेको चाहिँ बाहिरको कुरा मैले गरिरहेको छु अहिले अब सबै राजनीतिक दलहरू पार्टीमै मिलेको छैन भने सबभन्दा ठुलो कुरो होइन कोरोनामा के हुन्छ भनेको सरकारले गर्ने हो कोरोनाको पार्टीले गरेर के हुन्छ र भन्नुहोस् त सरकारले नै गर्ने हो सरकारकै दायित्व सरकारकै जिम्मेवार हो गरिराखेको छ सक्ने गरिराखेको छ अमेरिकामा गरेको छैन अमेरिका सबै पिसिआर टेस्ट गर्न पाएको छैन हाम्रोले त पाएको छ अमेरिकाको जनसङ्ख्यालाई हेरेर चाहिँ हाम्रोलाई भन्ने हो भने हामीले त धेरै नै पाएका छौँ गरेको छैन व्यवस्था बाहिरकोलाई पनि हामीले लिएर आयौँ कुनै देशले गरेको छैन त्यो त धनी देशले गरेको छैन त्यस कारण कमी कमजोरी त हुन्छ नि तपाईँकोमा चाहिँ 2 जना चाहिँ पाहुना आयो भने के हुन्छ अचानक पाहुना आइदियो घरमा कहाँ हुन्छ कहाँ राख्नुहुन्छ डेरामा बस्यो अब झन् समस्या हुन्छ आफ्नै घरमा हुँदाखेरि पनि समस्या हुन्छ भनेपछि त त्यत्र चाहिँ हजारौँ सङ्ख्यामा अब लाखौँ सङ्ख्यामा चाहिँ आउँदैछ त्यो व्यवस्था गर्नु त समस्या त लाग्छ नि एउटा गाउँपालिकाले तर तपाईँ लामो राजनीतिक तजुर्बा भएको नेता हो त्यस कारणले तपाईँले यसलाई आकलन गर्नु भएको छैन मैले भने अवमूल्यन हुन्छ जो म गर्न चाहन्न सम्मानका साथ मैले सोधेको यही पटकको स्थायी समिति चाहिँ खड्गप्रसाद ओलीका लागि खड्को हो भनेका छन् यो खड्ग सड्ग कहीँ पनि होइन अब पार्टी मिलाएर जानुपर्छ मिलाएर चाहिँ जानु पनि विकल्प प्रधानमन्त्री गयो कि पार्टी अध्यक्ष गयो भनेर लेखेको पढ्दै होइन अब त्यस्तो चाहिँ वाहियात कुरा गरेर भएन त्यो त अब देशै जान्छ त्यस्तै भाडबारे गरेर चाहिँ म चाहिँ एउटा चाहिँ केपी ओलीकै पदमा चाहिँ यसलाई जसरी पनि फाल्ने हो भने उसले चाहिँ देशलाई त गर्दैन नि त देशलाई नै हेर्नु पर्यो एउटालाई फालेर अर्को आएर के हुन्छ ल भन्ने उदाहरण निम्ति नागरिकता विधेयकमा आन्दोलन घोषणा गरेको छ सडकमा इनफ इज इनफ होला त्यस्तो हुन्छ राजनीति होइन त्यो त हुन्छ राजनीतिमा त्यस्तो हुन्छ त्यो गर्छ सबै शक्ति लाग्छन् किनभने विपक्ष लाग्छन् त्यो लाग्दैन भन्ने घरभित्रका लागेका छन् भने होइन लागे होला नि लागेर के भयो सक्दैनन् सक्दैनन् कसरी हुन्छ को गएर के हुन्छ भन्नु न ल यता सुन्नु न यता सुन्नुहोस् न यता के हुन्छ त भन्दाखेरि अहिले चाहिँ केपीलाई फालेर को आउँछ एबिसिडी आउला कोही आउला अनि उनलाई पनि फेरि चाहिँ अब केपीलाई जसरी फाल्यो अनि केपीले पनि त्यसरी नै रवैया देखाउने उसले गर्न के सक्छ कसले के गर्न सक्छ कसैले के गर्न सक्दैन नि त 2046 साल 48 साल पछाडि त्यही त नि त्यस बेला त्यस बेला चाहिँ अब केपी पनि बन्नुभयो त्यसपछि झलनाथ पनि बन्नुभयो माधव नेपाल पनि बन्नुभयो कसैले केही माखा मार्नु सकेन नि त अहिले त्यही बाटोमा जाने हो र हामीले त विगतबाट शिक्षा लिनु परेन इतिहासबाट चाहिँ शिक्षा लिए त देखिएन त्यस कारणले गर्दाखेरि अब यी सबै कुराहरू ठिक छ होइन ठिक छ होइन विभिन्न खालको फेरि चाहिँ केपी कमरेड चाहिँ अब केपी नै सबै एकदमै कमजोरी छैन भन्ने कुरा होइन फेरि मैले त्यसरी चाहिँ तपाईँ त देवत्वकरणमै लाग्नु भएको छ होइन देवत्व त म होइन कुनै पनि त्यो हनुमान कसैको हनुमान होइन देवत्वकरण कहाँनिर होइन देवत्वकरण गौतमले एउटा शब्द भन्नु भने जस्तै जेठको 2 गते नीति तथा कार्यक्रम राष्ट्रपतिले सरकारका तर्फबाट प्रस्तुत गर्ने बेलामा अन्तिम ठाउँमा लिएर गएर नक्सा जारी गर्ने लिपुलिम्पिया धुराएर कालापानी समेटेर भन्ने विषय हामीले हाल्यौँ त्यो विषयमा चाहिँ एउटा व्यक्तिले देवत्वकरण गर्न खोज्यो गरे सचिवालयले हो भनेर एउटा नेताले कम्युनिस्ट पार्टीमा यो प्रकारको चाहिँ स्पष्टीकरण दिनुपर्ने
आज त तपाईँहरू व्यक्ति पूजनमै पुगिसक्नुभयो त। त्यस्तो होइन व्यक्ति कसैले चाहिँ पुज्ने कुरा हुँदैन। हुन त अब गुटबन्दी भनेको नै एउटा चाहिँ व्यक्तिलाई समातेर चाहिँ गुटबन्दी गर्ने हो। विचारको भए पो होइन, त्यो विचारको होइन। त्यो पनि आफैमा देवत्व पनि हुनसक्छ, आफ्नै देव हुनसक्छ। अब त हाम्रो चाहिँ कोटी कोटी चाहिँ देवता भएको देश पऱ्यो, अब मानसिकता त्यस भयो। त्यस कारणले गर्दाखेरि अब त्यो मानसिकताबाट चाहिँ अब मुक्त त हुन त सक्दैन। त्यसले गर्दाखेरि त्योभन्दा पनि अब हामीले कसैलाई चाहिँ देवत्वकरण गर्ने कुरा पनि होइन, हामीले चाहिँ व्यावहारिक ढङ्गले कसरी चाहिँ जाने भन्ने कुरा हो। अहिले लोकतन्त्र भनेको पनि आवधिक निर्वाचन हो। अर्को पटक चाहिँ राम्रो काम गरे जनताले चुन्छन्, नराम्रो काम गरे अर्को पटक जनताले चाहिँ चुन्दैनन्। कुरा त त्यही नै हो। त्यस कारणले गर्दाखेरि 3 वर्ष अवधि हो भने 3 वर्षसम्म चाहिँ उसले गरेका कामको सबै जिम्मेवारी उसले नै लिनुपर्छ। म लिँदिनँ भने पनि दुनियाँले उसैले बिगारेको भन्ने हुन्छ। त्यो त मूल्याङ्कन हुन्छ नि, त्यो इतिहासले मूल्याङ्कन गर्छ। यो स्थायी समितिको निष्कर्ष के हुन्छ? पार्टीलाई एक ढिक्का बनाएर सुदृढ बनाएर सबै अब यो मतभेदहरूलाई अन्त्य गरेर अब अगाडि बढ्ने, योभन्दा अरू कुनै विकल्पै छैन। तर मर्निङ सोच द डे बिहानीले दिनको सङ्केत गर्छ भने जस्तो पार्टीको बैठकमा त एजेन्डा होइन। मलाई त अब विश्वासै लाग्दैन। त्यत्र चाहिँ अब पुरै जीवन बिताएका सबै नेताहरू छन्। अब उनीहरूले पार्टीलाई चाहिँ ध्वस्त बनाएर अनि अब विजय भएको ठान्दैनन्। होइन, जम्मैलाई ध्वस्त बनाउने, सबैलाई कारबाही गर्ने, छ्यान्न ब्यान्न गरेर अनि चाहिँ विजय प्राप्त गरेको चाहिँ घोषणा गरेर यो बैठकबाट निस्केला भन्ने मलाई चाहिँ लाग्दैन। सबै जिम्मेवार हुन्छन्, आफ्ना कुरा राख्न पाउनु पऱ्यो, विवाद गर्न पाउनु पऱ्यो, भन्न पाउनु पऱ्यो। एउटा निष्कर्षमा चाहिँ पुग्छ। एउटा निष्कर्षमा पुगेपछि पार्टीलाई एक टिक्का बनाउने निष्कर्षमै पुग्छ। अनि एउटा नैतिकताको सङ्कट आउँछ होला नि पार्टीभित्र अल्पमतमा परेर पनि फेरि नेतृत्व गरिरहने। होइन, त्यस्तो त अल्पमत भन्ने कुरा नै हुँदैन कि। अल्पमत भन्ने कुरा त्यो त भोटिङ हुनु पऱ्यो। भोटिङ नभएसम्म त्यसलाई चाहिँ अल्पमत भन्ने कुरा चाहिँ हुँदैन। विचारको त्यो बहस नै हो। अन्तिममा गएपछि विचार बहस भएपछि अन्तिममा जे निर्णय गरिन्छ त्यो निर्णय नै सबैको निर्णय भनेर हामीले चाहिँ जानुपर्ने। प्रधानमन्त्रीले सुरुवात गरेका एक पछाडि अर्का कुरा, उहाँले समर्थन गरेका एक पछाडि अर्को कुरा असफल बनाइदिने रणनीतिमा उहाँहरू हुनुहुन्छ भन्ने देखिन्छ। एमसिसी पनि त्यही देखियो। अब होला, अब आफ्नो ठाउँ होला, विभिन्न ढङ्गले लाग्यो। संसद नै देख्नु भएन, 16 गते असार 16 गतेसम्म चाहिँ एमसिसीको चाहिँ संसदबाट पारित गर्ने म्याद छ भनेर संसदले 17 गते बोलाइदिनु भयो सभामुखले। त्यो चाहिँ अब हो होइन थाहा छैन, तर प्रचण्डको निर्देशनमा गर्नुभयो भन्ने छ। अब ठिकै छ, अब त्यो के होला, अब त्यसो पनि छलफल चल्ला। त्यो त देखिएको चित्रमा पनि अब तपाईँले चाहिँ प्रश्न भन्न तपाईँलाई कसरी? होइन, मैले भने नि, मैले के भने त भन्दाखेरि पार्टीभित्र समस्या छन्। त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने ढङ्गले हामीले जान्यो। सरकार कसरी चलाउने हो। ठिक छ, पार्टीले सरकार चलाउँछ, तर पार्टीले सरकार चलाउँछ भनेको पार्टीको चाहिँ बैठक राखेर निर्णय गरेर अनि त्यसपछि पार्टीले गरेको निर्णय चाहिँ यो निर्णय गर्ने भन्ने निर्णय गर्ने, अनि त्यसपछि चाहिँ सरकारले त्यसलाई चाहिँ हुबाहु चाहिँ त्यसलाई चाहिँ बोकेर अनि कार्यान्वयन गर्दै जाने त होइन होला। होइन, पार्टीले चलाउने सरकार होइन, पार्टीको चाहिँ आम निर्देशन मान्ने कुरा हो। पार्टीले गरेको एउटा दुईटा सबै कुरा चाहिँ ए टु जेड चाहिँ निर्णय गर्दैन त्यो गर्ने भन्ने कुरा त होइन होला नि त। कसैले त्यसरी चाहिँ बुझाएको छ भने बुझ्न त अब यो पार्टी नबुझेकाहरूले पार्टी कसरी सञ्चालन हुन्छ, सरकार कसरी सञ्चालन हुन्छ नबुझ्नेहरूले त त्यही ठान्छ भनेको। माधव नेपाल के त्यसले गर्दाखेरि माधव नेपाल, पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ या वामदेव गौतमले पार्टी र सरकार बुझ्नु भएको छैन? बुझ्नु भएको छैन। मैले त भन्छु उहाँहरू कसैले पनि बुझ्नु भएको छैन, कुनै नेताले पनि बुझ्नु भएको छैन। त्यसो त मैले के भन्छु त भने अहिले सचिवालयमा रहेकोहरू त्यस्तो सर्वज्ञानी सम्पन्न कोही पनि छैन, कसैले पनि बुझेका छैन। सबभन्दा समस्या त्यही छ। त्यस कारणले गर्दाखेरि त्यो भन्ने हो भने अझै, तर पार्टीलाई कसरी लिएर जाने हो भन्ने कुरा मात्रै हो। तर उहाँहरूमा पनि कमी कमजोरीहरू छन्, धेरै मात्रामा कमी कमजोरीहरू छन्। तर त्यो कमी कमजोरीको अर्थ भनेको केपी ओलीलाई हटाएर अर्कालाई बनाएर फेरि पार्टी चाहिँ अगाडि जाने खालको हुँदै होइन। तपाईँले भनेको एउटा कुरा चाहिँ सत्य हो होइन, तितो तर सत्य। सचिव मूल नै फोहोर भए पछाडि त, मुहान नै फोहोर भए पछाडि त खोला किन सफा हुन्छ र? सचिवालयमै बसेर उहाँहरू गुटबन्दी गरिरहनु भएको छ। बेला त कहिले भैँसी पार्टी, कहिले चाहिँ कोटेश्वर, कहिले सानेपा के अरे। अब उहाँहरूलाई ठान्नु भएको छ। त्यसरी गरिसकेपछि अब हिजो बानी परेको कम्युनिस्ट पार्टीमा त त्यसरी नै कम्युनिस्ट त कति विभाजन भयो, कति पार्टी भने के भने त्यो रोगबाट त मुक्त छैन नि, त्यो मानसिकताबाट त मुक्त छैन। आफ्ना कुरालाई चाहिँ विचार भनेर हुन्छ कि लादेर हुन्छ कि, अर्कालाई दक्षिणपन्थी भनेर हुन्छ कि, संशोधनवादी भनेर हुन्छ कि, रुसी साम्राज्यवादको चाहिँ पिट्ठु भनेर हुन्छ कि, गद्दार भनेर हुन्छ कि, विभिन्न नामबाट चाहिँ हिजो गरिएका तिनीबाट त कुनै पनि हाम्रा नेताहरू हामीबाट चाहिँ अलिकति मुक्त होला। हामीभन्दा अघिल्लो पुस्ताको त कुनै मुक्त नै छैन। उनीहरूको त त्यो जिउमा के अरे रगतमा चाहिँ
सबै त्यो चाहिँ त्यो बसेको छ। त्यसले गर्दाखेरि उनीहरूले के भन्छ, आफूले बोलेको कुरा ठिक ठान्छ, आफूले बोलेको क्रान्तिकारी ठान्छ, आफूले भनेको सत्य हुन्छ, अर्काले बोलेको सबै असत्य। त्यस्तो नै छ सोच। सबभन्दा चाहिँ अब क्रान्तिकारी चाहिँ बन्ने। तपाईँलाई एउटा चिज लाग्छ किरणजी, एउटा शब्द छ नि, हजुर, मोटाउने कि सुन्निने भन्ने। आजको नेकपा त मोटाको भन्दा सुन्निएको जस्तो देखियो। बरु यो अप्राकृतिक र अस्वस्थ हुने नसुन्निया भए ठिक हुने रहेछ जस्तो लाग्छ। त्यस्तो त लाग्दैन। मेरो प्रश्न बुझ्नु पनि होइन? बुझेँ मैले। प्रकृतिको नियम हुन्छ। प्रकृतिको नियममा प्रकृति त्यस्तै गरेर चाहिँ प्रकृतिको हाम्रो चाहिँ यो प्रकृतिले निर्माण गरेको समाज हो। अब एउटा त समाजकै एउटा चाहिँ हामी अङ्ग हो, एउटा विचारबाट निर्देशित एउटा चाहिँ पार्टी हो। त्यस कारणले गर्दाखेरि अब त्यो विकास क्रममा अनेक खालका चाहिँ हुन्छ। होइन, जनतालाई असर पर्यो नि त। तपाईँहरू पार्टीभित्रको तुतु मेमेका कारणले सरकारले गर्नुपर्ने जति काम दिनुपर्ने ध्यान दिन सकेन। लकडाउनमा जनतालाई सटर बन्द गराएर तर एउटा अनि पार्टीभित्रको झैझगडामा चाहिँ गाडकोरा। अब एउटा कुरा के हो त भन्दाखेरि यो संसारभरि यस्तो हुन्छ कि, किनभने हामी चाहिँ अब विचार होइन विचारबाट चाहिँ चल्ने भइसकेपछि त्यो सबै विवाद भइरहन्छ। त्यसलाई हामीले स्वाभाविक ठान्नु पर्यो। विचारबाट भने अब एकदमै चाहिँ केही नभइकन, केही विवादै नभइकन, विचारमा केही छलफलै नभइकन, एउटाले अर्का विचारलाई खण्डन नगरिकन त सत्यमा पुग्न सकिँदैन। संसार चाहिँ यो सत्यमा पुग्ने एउटा चाहिँ ऊ पनि हो। विभिन्न ढङ्गले त्यसलाई खण्डन गर्ने अनि विभिन्न ढङ्गले कसैले चाहिँ निषेधै पनि गरेर चाहिँ जानुपर्ने अवस्था हुन्छ होला, अर्थात् निषेध पनि हुन्छ होला। त्यो निषेध भएको आफै निषेध पनि हुनसक्छ होइन। कोही निषेध नगरिकन चाहिँ छलफलबाट अगाडि बढेको विचार नि त्यो अझ बलियो भनेर, अझ मूलधार भनेर अगाडि बढेको पनि हामीले चाहिँ पाएका छौँ। त्यस कारणले गर्दाखेरि अब यो त स्वाभाविक ढङ्गले लिनु पऱ्यो कि विचारलाई पनि हामीले स्वाभाविकलाई लिनु पऱ्यो। सबैले एउटै सोध्छ। एउटा भनाइ चिनिया कम्युनिस्ट पार्टीको तत्कालीन नेता माओले भनेको एउटा भनाइ चाहिँ नि, एकैसाथ चौतर्फी हमला नगर। तिमी शत्रुसँग लड्नु छ भने एउटासँग लड, त्यसपछि अर्कोसँग लड। तर आज केपी शर्मा ओलीले आफ्नो गुट बाहेक कसैलाई बाँकी राख्नु भएन। सबैलाई हमला गर्नुभएको छ, सबैलाई शत्रु बनाउनु भएको छ। अप्ठ्यारो त त्यहीँ भयो होला। होइन, त्यस्तो हमला भन्दा पनि रक्षा गर्नु पऱ्यो। भेटे जति सबैले शब्द बाण हानिहाल्नुहुन्छ। उहाँको बाण त टुप्पोमा हुन्छ, फुत्त गइहाल्छ। त्यो त अब आफ्नो शैली हो होइन। कसको के होला त्यो बोल्ने कुरा भयो होइन। माओवादीले भनेको एउटा लडाइँको मोर्चाको कुरा भयो, रणनीतिक मोर्चाको कुरा भयो। हिजो अब जनयुद्धमा अब त्यो कुरा हुन सक्थ्यो। हिजो चाहिँ पञ्चायत फाल्ने युद्धमा चाहिँ अब त्यो कुरा चाहिँ लागु हुन सक्थ्यो। तर अहिले के हो त भन्दाखेरि हामी चाहिँ मुखले मात्रै, मैले अगाडि पनि सुरुमै भने, हामी मुखले क्रान्तिकारी छौँ। हामीले विचार गर्दैनौँ, व्यवहार गर्दैनौँ। यथार्थ के हो हामीले चाहिँ त्यो बुझ्दैनौँ। हामीले जानेको, अहिलेसम्म जानेको, हामीले सिकेको भनेको राजनीतिक भाषण गर्न, विचारमा चाहिँ बहस गर्न। यो विचार चाहिँ दक्षिणपन्थी हो, यो विचार चाहिँ क्रान्तिकारी हो, यो विचार चाहिँ संशोधनवाद हो भनेर चाहिँ हाम्रो दिमाग त्यहीँ जान्छ। देश कसरी बनाउने, देश कसरी बन्छ, अर्थतन्त्र कसरी संसार कसरी चल्नेछ, अब कसरी चाहिँ चल्छ, संसार कसरी चलिरहेको छ। अमेरिकी साम्राज्यवाद भनेर भन्छ, अमेरिकी साम्राज्यवादको अर्थतन्त्र कस्तो छ, चिनीय अर्थतन्त्र कस्तो छ, उनीहरू कसरी अगाडि बढेका छन्। अनि त्यस्तै गरेर भारत कसरी अगाडि बढेको छ, भुटान कसरी अगाडि बढेको छ, त्यसको अर्थतन्त्र कसरी छ भन्ने कुरा न हामीले ध्यान दिने। हामीले त के गर्छौँ त भन्दाखेरि त्यतातिर ध्यानै दिँदैनौँ। हामीले भारतलाई धेरै ध्यान दियो भने भारतको राजनीतिप्रति मात्रै ध्यान दिन्छ। अमेरिका पनि अनि त्यो के अरे ट्रम्प चाहिँ कस्तो भन्ने कुरातिर मात्रै जान्छ। उसले अर्थतन्त्रमा के गरिरहेको छ, पोलिसी चाहिँ ठिक छ कि छैन कि, किन त्यस्तो गरे भन्नेतिर हामी जाँदैनौँ। त्यसको चाहिँ पछाडि चाहिँ अर्थतन्त्रमा के प्रभाव हुन्छ। सबभन्दा मेरुदण्ड भनेको अर्थतन्त्र हो नि त विकासको। देशको भनेको अर्थतन्त्र बलियो भने सबै बलियो हुन्छ। अब यी कुरा हामीले हेर्दैनौँ कि हामीले बुझेकै छैनौँ। कसैले पनि बुझेको छैन, कुनै पनि नेताले बुझेको छैन। मलाई लाग्छ हाम्रो चाहिँ नेताहरू त्यो बुझ्ने तहमा चाहिँ छँदै छैन, त्यो अध्ययन छँदै छैन। अब अध्ययन गरेर यो असक्षम र असफलहरूलाई हामीले किन त्यसो भए बोकेर हिँडिरहेको त, काखी च्यापेर हिँडिरहेको त? यिनीहरूको त विकल्प खोज्नु पऱ्यो नि। त्यसो भए त मुलुक बिगार्नेहरूलाई किन हामी पालेर बस्ने? अब विकल्प खोज्ने भनेर चाहिँ अनि बाउलाई चाहिँ डोकोमा हालेर चाहिँ फाल्नु भयो। त्यसलाई सम्मान साथ नै हामीले अगाडि बढ्ने। तर भोलि गएर चाहिँ हामीले के भन्छ भने सबैलाई मैले भनेको चाहिँ हाम्रा चाहिँ बालाई भने होइन, त्यसो गर्नु भएन। हामीले सम्मान गर्नु पऱ्यो। किनकि विकास भनेको एउटा चाहिँ समयले, परिस्थितिले लिएर आउने कुरा हो।
त्योभन्दा अगाडि किरणजी बढेर पनि त्यो जान मैले त्यो सकिँदैन। सोधेकै छैन। मैले भनेको चिज चाहिँ के भने कम्युनिस्ट पार्टीको यस्तो प्रचण्ड बहुमतको सरकार छ, 6वटा प्रदेशमा तपाईँहरूको झन्डै 2/3 बराबरको प्रदेश सरकार छ, स्थानीय पालिकामा हेर्नु भने 450 भन्दा बढी ठाउँमा तपाईँहरूको सरकार छ। हिजो एउटा त्यही त मैले एमाले भएरै जोड्दाखेरि यस्तो होइन, अवस्थामा दुई तपाईँहरू प्रचण्ड बहुमत हुने बित्तिकै रातारात चाहिँ देश फेरिँदैन, रातारात चाहिँ सबै कुरा चाहिँ फेरिँदैन, त्यसलाई समय लाग्छ। अघि मैले भनेको त समय लाग्छ, समय लाग्छ, कुर्नु परेन। जन्मने बित्तिकै चाहिँ अनि दाढीको सोख पालेर हुन्छ र दाढी आइदियो भनेर भन्न हुन्छ र? एउटा अवस्था उमेरमा पुग्नु परेन, उमेरमा त पुग्नु परेन। त्यस कारणले गर्दाखेरि अनि तपाईँ चाहिँ मोनोरेल, अनि अर्को वर्षको पुस 26 गते त रेल चढौला, पानी जहाजमा अघि नै मैले भने नि त हाम्रो नेताहरूमा, हामीमा, सबैमा त्यही छ। बोल्नलाई चाहिँ हामीले जाने जति बोलिदिने, भन्ने जति बोलिदिने, त्यो गर्न सकिन्छ कि सकिँदैन। अघि नै मैले भने नि त मैले चिनको उदाहरण दिएँ, अमेरिकाको उदाहरण दिएँ, भारतकै उदाहरण दिएँ। भारतकै अर्थतन्त्र चाहिँ कसरी चाहिँ अगाडि बढिरहेछ। सबभन्दा हामीले चाहिँ बुझ्ने भनेको भारतको चाहिँ आर्थिक अवस्था, अर्थतन्त्र हामीले बुझेको छैन। हामी चाहिँ बाहिरको उनीहरूको राजनीति, मोदीले के भन्यो, अर्काले के भन्यो, भाजपाका नेताहरूले के भने त्यतातिर मात्रै हामी जान्छौँ कि त्यहाँको अर्थतन्त्र कसरी बस्छ, त्यहाँको समस्या के हो। तपाईँ यति सोच विचार गरिकन कुरा गरिरहनु भएको छ भने ल त्यसो भए गण्डकी प्रदेश सरकार नै त्यस्तो गरी देखाम न त, जहाँ तपाईँ अर्थमन्त्री हुनुहुन्छ होइन। अहिले त प्रदेश कोरोनाले त प्रदेश खारेज गर्ने कुरालाई सबभन्दा बढी बल पुर्यायो भन्छन् मान्छे। अब एउटा कुरा के हो भन्दाखेरि हामी भनेको सबै एउटै उसमा, एउटाले मात्रै गरेर भन्दा पनि सबैलाई चाहिँ एक आपससँग चाहिँ अब सम्बन्ध हुन्छ होइन। त्यो सम्बन्धलाई चाहिँ लिएर पूर्ण रूपले ती सम्बन्धहरूलाई चलायमान गरेर हामी अगाडि बढ्ने हो। अहिले आएर चाहिँ मैले चाहिँ अब गण्डकीलाई मात्रै चाहिँ एकदमै चाहिँ एवान बनाएर चाहिँ लानु सकिन्छ भन्नु सकिँदैन नि। हामी त त्यही एउटा मूल राज्यकै एउटा चाहिँ कम्पोनेन्ट हो। एउटा कम्पोनेन्ट मात्रै चाहिँ अगाडि बढ्न चाहिँ सक्दैन। त्यो त होल कम्पोनेन्टले मिलेर अगाडि बढ्यो भने मात्रै चाहिँ अगाडि बढ्छ, नत्र एउटा मात्रै बन्दैन। त्यसले गर्दाखेरि अब जस्तो त्यस्तै गरेर यो संसारको पनि के हुन्छ त भन्दाखेरि हाम्रो अब दक्षिण एसिया नै सबै चाहिँ अगाडि बढ्यो भने हाम्रो पनि अगाडि बढ्छ। हाम्रो मात्रै मुलुक चाहिँ अगाडि बढ्न खोजेर अगाडि बढ्दैन, भारत पनि अगाडि होइन। भारत र अब चीन अगाडि बढेको छ भने त्यही अनुपातमा हामी पनि अगाडि बढेका छौँ हो र। पत्याउनु पर्यो मैले विचारको हिसाबले, संस्कृतिको हिसाबले, इतिहासको हिसाबले, जुनसुकै हिसाबले हेर्दाखेरि पनि हामी पछि छौँ। तर उनीहरू चाहिँ अगाडि बढेपछि हामी पनि अगाडि बढेका छौँ। अर्थात् अहिले चाहिँ विश्व चाहिँ ग्लोबलाइजेसनको कारणले गर्दाखेरि पनि हामी ठिक छ, अब हाम्रो ठाउँमा चाहिँ उत्पादन नहोला, तर संसारमा चाहिँ हुने चिज जम्मै हाम्रो देशमा हामीले उपयोग गरेका छौँ। त्यसले गर्दाखेरि अब त्यो उपभोग पनि गर्नुपर्छ। सबभन्दा ठुलो कुरो भनेको पुँजी निर्माण गर्ने हो, राष्ट्रिय पुँजी निर्माण गर्ने हो। जबसम्म पुँजी निर्माण गर्न सक्दैनौँ अब तबसम्म चाहिँ हामी चाहिँ आर्थिक हिसाबले बलियो हुन चाहिँ। एउटा चिज त स्वीकार्नुहोस्, सरकार चलाउने ढङ्ग चाहिँ पुगेन होइन। अब यो त ढङ्गको कुरा त त्यस्तै हो कि अब जस्तो अब तपाईँले इन्टरभ्यू लिनुहुन्छ, अर्काको चाहिँ इन्टरभ्यू लिनेहरू पनि धेरै। मेरो ढङ्ग नपुग्दा खास फरक पर्दैन, सरकार चलाउनेको ढङ्ग नपुग्दा त बहुत ठुलो फरक पर्छ होइन। आफ्नो तरिका हुन्छ। अब त्यो ढङ्ग नपुग्यो होला, अहिले ढङ्ग पुर्याउँछु भन्दै पनि अनि विभिन्न कारणले गर्दाखेरि अहिलेको अवस्थामा अब जस्तो महामारी आयो, के आयो, अब विभिन्न ढङ्गले चाहिँ कारणले गर्दाखेरि पनि त्यो अगाडि बढ्न चाहिँ अब नसक्ने अवस्था होला। तर नेतृत्वले त सङ्कटकै बेलामा पनि कौशलता देखाउने भने त होइन, त्यो त अब देखाउँछ नि। तर अहिलेसम्म सबै उध्रिसक्यो भन्छन्। होइन, केही उध्रिएको छैन। एमसिसी पारित भएन भने वर्तमान सरकार अप्ठ्यारोमा पर्छ कि पर्दैन, या नेकपा अप्ठ्यारोमा पर्छ कि पर्दैन? अमेरिकासँगको हाम्रो सम्बन्ध बिग्रिन्छ कि बिग्रिँदैन? होइन, अब एउटा कुरा अब सम्बन्ध अब बिग्रिन्छ बिग्रिँदैन भन्ने भन्दा पनि मलाई लाग्छ अब एउटा दुईवटा घटनाको कारणले गर्दाखेरि सम्बन्ध बिग्रिनुपर्ने भन्ने कुरा चाहिँ भएन। अनि त्यसका पनि अब त्यसका पनि आफ्नो खालको चाहिँ जटिलताहरू होलान् होइन। त्यो पास गर्नुपर्ने नगर्नुपर्ने, कसरी पास गर्नुपर्ने, त्यो छलफलको विषय भन्नुपर्ने, त्यो आफ्नो ठाउँमा चाहिँ छ। मलाई लाग्छ यही कारणले गर्दाखेरि नै अब सम्बन्ध नै बिगार्ने ढङ्गले चाहिँ अब कुनै पनि नेता जालान् होइन। हामीले त्यही खालको चाहिँ निर्णय गरौँला भन्ने मलाई चाहिँ लाग्दैन। तपाईँहरूको बैठकमा त्यो पनि एजेन्डा छ क्यारे होइन? एजेन्डा छ। तर पूर्व माओवादी खेमा अहिले तपाईँले भनिसक्नु अझै छ होइन,
पार्टी एक भए पनि पूर्व माओवादी खेमा एमसीसीदेखि सहँदैन, पूर्व एमाले खेमाको केही नेता बाहेकहरू चाहिँ एमसीसी नभई सुत्नुहुन्न। होइन, त्यसलाई पनि अब हामीले हेर्नु पऱ्यो त्यो सम्झौता के भएको छ त्यसलाई अध्ययन। उहाँले त राष्ट्रघाती भन्नुभएको छ। राष्ट्रघाती त भन्नुहुन्छ नि, हामी त मुखले चाहिँ क्रान्तिकारी भन्ने न, गर्ने कुरा केही पनि मुखले क्रान्तिकारी गर्ने हो। अनि केही भएन भने अर्कालाई यसको कारणले गर्दाखेरि भएन, यसलाई फाल्नुपर्छ भन्ने, त्यसरी फाल्दा फाल्दा पार्टी चाहिँ विभाजन भयो। हिजो कम्युनिस्ट पार्टी आफू क्रान्तिकारी भन्दाखेरि अरूलाई जम्मै संशोधनवादी दक्षिणपन्थी, सबैले देश बेचेको, सबैले खाएको भन्ने त्यस बेला चाहिँ भन्दा कोही काङ्ग्रेसको पुछार लागेको भनेर पनि भने हामीले, यो काङ्ग्रेसको पछि लाग्यो पनि भन्यो, दरबारको पछि लाग्यो पनि भन्यो, अनेक भनेर चाहिँ अनेक टुक्रामा विभाजित भएर हामी क्रान्तिकारी देखिएका चाहिँ कम्युनिस्टहरू हौँ। बुद्धि फर्किने कहिले हो? यो बुद्धि त फर्कनेवाला नै छैन। महाकालीमा 25 वर्ष लागेर बुद्धि फर्किन। त्यस कारणले गर्दाखेरि अब हामीले अहिले अब केही सच्याएका छौँ भन्दाखेरि हिजो गरेको गल्ती, हिजो हाम्रा चाहिँ शासकहरूले गरेका गल्तीलाई चाहिँ अब नक्सा बनाएर हामीले सच्याएका मात्रै छौँ। यही होला होइन तपाईँहरूले भजाउन मिल्ने अहिलेको सबै? यो त भजाउने कुरै होइन, मैले त भजाउने होइन, मैले सच्याएको छु। हामी त हिजो चाहिँ महाकाली सन्धि पनि लागेको मैले भनेको छु। महाकाली सन्धिको अब विपक्षमा त्यसले गर्दाखेरि अब त्यस बेला पनि अब हामीले अब हाम्रा कुराहरू चाहिँ भनौँ न हामीले बुझाउन सकिएन, हामीले सुनाउन सकिएन। अब अहिले पनि अब केही सत्य जे भए पनि सत्य छ, सत्य भनेको चाहिँ हुन्छ भन्ने कुरा त अब यत्रो लामो समय तपाईँको अडान चाहिँ अनौठो हुन्छ क्या। अरुणमा चिठी लेखेर अरुणलाई लखेट्ने काम तपाईँहरूकै पालामा भएको थियो, पछाडि त्यही अरुण सतलजलाई दिने काम भयो होइन? महाकाली त्यही भएर मैले भन्छु नि त, अहिलेसम्म भनेको हामी कहिले व्यवहारिक हुन सकेनौँ कि हामीले मुख क्रान्तिकारी बुद्धि हुने भने यही रहेछ। त्यस्तो होइन, गुच्छमा बुद्धि भनेको त केही पनि आउँदैन। उसलाई लखेट्नुपर्छ भन्ने पनि आउँदैन, उसलाई चाहिँ अस्वीकार गर्नुपर्छ भन्ने पनि आउँदैन। अब यो के भयो त भन्दाखेरि हामी धेरै क्रान्तिकारी बन्यौँ कि व्यवहारिक हामीले भन्न सकेनौँ। यथार्थ कुरालाई हामीले बुझ्दै बुझेनौँ, त्यो हामीले बुझ्दै बुझेनौँ कि। अनि हाम्रो चाहिँ उडन्ते खालको चाहिँ क्रान्तिकारी भन्यो। दुईटै चिज भनिदिनुहोस् त, केपी ओलीको नेतृत्वलाई यति समय कुरा पार्टीका नेतालाई र यो सरकार र प्रधानमन्त्रीलाई यति समय कुरा जनतालाई, अनि हामी तपाईँहरूलाई नतिजा दिन्छौँ भन्ने चिज होइन। त्यो त मैले के भन्छु त भन्दाखेरि अब यो 5 वर्ष भनेको पनि त्यो एउटा चाहिँ देशलाई तपाईँले परिवर्तन गर्न चाहन्छ भने 5 वर्ष भनेको कम हो, कम्तीमा पनि 10-15 वर्ष मात्र त्यो नतिजा चाहिँ देखिन्छ। धैर्य त गर्नु पऱ्यो नि त, नगरे के उपाय छ? 2 वर्षमा अनि मैले चाहिँ सकिनँ, मलाई दुःख पर्यो भनेर अनि आत्महत्या गर्न चाहिँ जानुहुन्छ र? आत्महत्या गर्नुपर्छ र के अरे गर्ने मानसिकता बनाउनुहुन्छ र? हुँदैन नि त, त्यस्तो होइन। त्यस कारणले गर्दाखेरि धान फल्नका निम्ति पनि 6 महिना त कुर्नुपर्छ। यो त धान फलाउने कुरा होइन, मकै कोदो कुरा होइन। त्यस कारणले गर्दाखेरि यो भनेको समय लाग्छ, किनकि विकास गर्ने भनेको त्यो चाहिँ अब हामीले बहुवर्षीय भन्छौँ, दीर्घकालीन चाहिँ रणनीतिक योजना बनाउने भन्छौँ। 15 वर्ष 25 वर्ष हामीले चाहिँ योजनाहरू चाहिँ बनाइरहेका छौँ, राष्ट्रिय योजना आयोगले चाहिँ बनाइरहेको छ भनेपछि त्यो बेलासम्म त हामीले कुर्नु परेन। ठिक छ, अब यही सरकार चाहिँ निरन्तर नहुन सक्छ, त्यसलाई निरन्तर ढङ्गले अर्को सरकार चाहिँ भोलि अर्को सरकार आउँछ, अर्को सरकारले बोकेर जानुपर्छ। तर चाहिँ यो मूल एजेन्डा जुन छ देशको मूल एजेन्डा अनि विकास निर्माणको समृद्ध बनाउने जुन योजनाहरू छन्, योजनाहरूलाई चाहिँ हामीले बोकेर जाने हो। 5 वर्षमा त्यो पुरा हुन सक्दैन। 5 वर्षसम्म त एउटा अब सानो काम पनि पुरा हुन चाहिँ गाह्रो छ। अहिले हेर्दाखेरि ठुल्ठुलो योजनाहरू चाहिँ हामीले 5 वर्षमा 1 वर्षमा गर्न सक्दैनौँ। चीनले पनि गर्न सकिरहेको छैन भने चीनले भन्दा पनि चमत्कार चाहिँ हामीले देखाउन सक्दैनौँ। अमेरिकाले भन्दा चमत्कार, भारतले भन्दा चमत्कार गरेर हामी चाहिँ रातारात हामी धनी बन्ने, रातारात चाहिँ काया पलट हुने, रातारात परिवर्तन हुने कुरा चाहिँ सोचबाट हामी त्यो सोच चाहिँ राख्न हुँदैन। जस्तै स्थायी समिति बैठक त्यसो भए यो बैठकबाट चाहिँ भाग आउँछ भनेर जो मुख मिठ्याएर बसिरहेछन् उनीहरूको चाहिँ भान्सा चाहिँ चिसै हुने भयो, चुलो चाहिँ चिसै हुने भयो होइन। अब यो भागको कुरा पनि मुख मिठ्याएर त धेरै बस्नु भएको छ नि, होइन मलाई चाहिँ भागको कुरा मलाई थाहा छैन। तर यो बैठकले के गर्छ भन्नलाई भन्दा अन्तिममा भनेको यो बैठकले पार्टी चाहिँ अझ एक ढिक्का भएर बाँकी कामहरूलाई पुरै सम्पन्न गर्न, बाँकी रहेका कुरालाई सम्पन्न गर्ने, अहिलेको अब एकीकरणलाई अझ मजबुत बनाएर जाने
सबै नेताहरू चाहिँ मिलेर चाहिँ अगाडि बढ्ने भन्ने नै निर्णय गर्छ। त्योभन्दा अर्को विकल्प हामीसँग छँदै छैन। अब त्यसपछि आएपछि अब ककसको चाहिँ अब के हो केही मुख्यमन्त्री मन्त्रीहरू या पदहरू परिवर्तन हुने होइन, त्यस्तो मैले त त्यस्तो देखाएको छैन। त्यसो भए करायो उफ्रियो थच्यो होइन, छलफल हुन्छ, चित्त बुझ्ला नि त, बुझाउनु पर्यो। त्यो काम त आफ्नो कुरा मात्रै गर्न पर्यो होइन, त्यो त पार्टी अध्यक्षले गर्नु पर्यो, हामी सबै मिलेर गर्नु पर्यो। अब त बैठकले गर्नु पर्यो। अब त बैठकमा आइसकेपछि पार्टी अध्यक्षलाई मात्र चाहिँ 2वटा अध्यक्षतिर तेर्साएर भएन, सचिवालयलाई मात्र तेर्साएर भएन, स्थायी कमिटीले त्यो समस्या समाधान गर्नु पर्यो, हल गर्नु पर्यो। हामी त्यत्तिकै चाहिँ जिम्मेवार बराबर जिम्मेवारमा छौँ यो बैठकको बेलामा। हामी सबैलाई हस्, तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। किरण गुरुङ आज हामीसँग हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी समितिका सदस्य, गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री। उहाँसँगको यो कुराकानीसँगै आजको संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।